पक्कै पनि हामी परिस्थितिहरूसँग डराउँदैनौँ, परिस्थितिको विरुद्धमा हामी बोल्छौँ है। र यो कारणले गर्दाखेरि एउटा वचन हामी हेरौँ, आजको वचनको शीर्षक पनि यस्तै छ, परिस्थितिसँग नडराउनुहोस्। आज हामी मर्कुसको पुस्तकबाट केही हेर्नेछौँ। मर्कुसको पुस्तक सबैले खोल्नुहोस्, यहाँ 4:35-41। मर्कुसको पुस्तक 4:35-41 र यसलाई म पढिदिनेछु। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारीपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डाँडामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे। अरू अरू ढुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। डुङ्गा भरिसकेको चाहिँ थिएन, तर पानीले भर्न लागेको थियो। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउझाए, गुरुज्यू हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्ति हो रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साह्रै भयभीत भए र आपसमा भन्न लगे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। आमेन। यहाँनिर एउटा ढुङ्गामा प्रभु येशू ख्रीष्ट सँगसँगै उनका चेलाहरू पनि सँगसँगै यहाँनिर गइरहेको कुराहरू छ है। त्यो कारणले गर्दाखेरि अवस्था परिस्थिति कतिचोटि हामीले नचाहिँदा पनि आउँछ। म त क्रिस्चियन हो, मसँग त मलाई त परिस्थिति सधैँ राम्रो मात्रै आउँछ भन्ने छैन है। म त क्रिस्चियन मान्छे, म त विश्वासी मान्छे, म त पास्टर मान्छे, म त अगुवा मान्छे, म त अन्य भाषा बोल्ने मान्छे, मलाई त अवस्थाहरू सधैँ एक भइहाल्छ नि। परमेश्वरले सधैँ मलाई राम्रो मात्रै दिनुभएको छ नि, परिस्थिति मेरो कहिले पनि उल्टो हुँदैन भन्ने कुराहरू हुँदैन। म कस्तो जन्मे होइन, कस्तो अवस्थामा छु, कस्तो खालको मान्छे सृष्टि भएछु भनेर परिस्थितिलाई हामी दोष चाहिँ दिनु हुँदैन। कतिचोटि हामी सोच्छौँ हाम्रो परिस्थिति कस्तो खालको मान्छे म जन्मे होला होइन, अथवा रूप होस् या रङ्ग होस्, चाहे कुनै पनि अवस्थामा पनि हामीले सोचिरहेको छ, म त कस्तो जन्मे होला, कस्तो खालको मान्छे म सृष्टि भयो होला भनेर कतिचोटि परमेश्वरलाई हामी ब्लेम गरिरहेको पनि हुनसक्छौँ। तर हामी जे जस्तो सृष्टि भएका छौँ ती सबै कुराहरू चाहिँ बेस्ट छ। त्यो कारणले गर्दाखेरि तपाईँ र म सृष्टि हुनु उहाँको इच्छा योजना र सबै कुराहरू आज तपाईँ र मलाई उहाँले गरिसक्नु भएको छ। एउटा म तपाईँलाई कथा सुनाउँछु। यो कथामा चाहिँ एउटा कागको कथा छ, मैले तपाईँहरूलाई पनि सायद पहिला भनेको पनि हुनसक्छ। र कागले सोच्छ, म त कस्तो नराम्रो है, काग सम्झ्यो भने सबैलाई थाहा छ के याद आउँछ, काग एकदमै कालो हुने गर्छ। र कागले सोच्छ, म त कस्तो कालो भएको होला, अरू मान्छेहरू हेरौँ कति राम्रो छ, अरू चराचुरुङ्गी हेरौँ कति राम्रो छ, अरू वनस्पति हेरौँ कति राम्रो छ, म चाहिँ कस्तो खालको सृष्टि भयो होला कागले सोच्छ। अनि त्यसपछि उसले सोध्दै जाने क्रममा एउटा साधुलाई भेट्छ अनि उसले भन्छ कि म चाहिँ कस्तो खालको सृष्टि भए, अनि त्यो साधुमा चाहिँ के शक्ति हुँदो रहेछ भने उसले चाहिँ आफ्नो त्यो अवस्था कसैलाई भनेको छ भने ऊ केही बन्न चाहन्छ भने उसले चाहिँ बनाइदिँदो रहेछ। अनि त्यसपछि साधुलाई उसले सोध्छ, म त यस्तो कालो भएँ, कसैले पनि मलाई मन पराउँदैन, सबैले मलाई घृणा गर्छ, सबैले मलाई लखर्छ, यस्तो खालको के सृष्टि, के रङ यस्तो कसैले पनि मन पराउँदैन, कस्तो खालको सृष्टि म भएँ भनेर भन्छ। मलाई हुनसक्छ भने चाहिँ मलाई त्यो हाँस जस्तो सेतो बनाइदिनुहोस्, हाँसको जिन्दगी कि बुक क्या मजाको जिन्दगी, या मजाले पानीमा तैरिएर हिँड्छ होइन, अनि त्यसपछि कस्तो राम्रो जिन्दगी, कस्तो आनन्दसँग ऊ घुमेर हिँड्छ भनेर भन्छ। अनि त्यसपछि ठिक छ, तपाईँलाई म हाँस जस्तो त तपाईँलाई म बनाइदिन्छु, तर सुरुमा गएर हाँसलाई सो के त्यो खुसी छ भनेर सोध्छ। ल ठिक छ, अब हाँससँग गएर सोध्छ। अनि हाँससँग सोद्धाखेरि चाहिँ अनि उसले भन्छ, के सृष्टि, म सेतो नै सेतो सृष्टि, सेतो नै सेतो छु म, संसारमा हिँडिरह्यो भने मरेको बेलामा प्रयोग गर्छ सेतोको कपडा, त्यस्तै खालको रङमा सृष्टि भएँ म, के जिन्दगी यस्तो जो मरेको बेलामा काम लाग्छ, यस्तो खालको बनेको छु म त, के मेरो जिन्दगी, बरु मेरो जिन्दगी भन्दा बरु सुगाको जिन्दगी पो राम्रो छ त, कति राम्रो छ, हरियो चट्ट पऱ्यो, कति राम्रो खालको जिन्दगी यो सुगाले पो पाएको छ, त्यस्तो जिन्दगी बन्नु नि त बन्नु नै छ भनेर भन्नुहुन्छ। भन्छ त्यसमै मलाई सुगा जस्तो बनाइदिनुहोस् भनेर कागले भन्छ।
र ठिक छ सुगा जस्तो तलाई मैले बनाइदिने भए तर सुगालाई सो कि सुगा चाहिँ सन्तुष्ट छ कि छैन अथवा सुगा सृजिएको त्यो परिस्थितिमा ऊ खुसी छ कि छैन भनेर चाहिँ सुगालाई सोध्न लगाउँछ त्यसपछि सुगा कहाँ जान्छ के सुगा त खुसी छस् त तेरो सृष्टिमा भनेर भन्छ होइन के खुसी हुनु के सृष्टि भए म यस्तो पनि रङ हुन्छ हरियो रङ मलाई रुखमा राखिदिन्छ रुखमा बसे पनि हरियो पातहरू हुन्छ म त्यहीँ बिलाउँछु यस्तो पनि रङ हुन्छ यस्तो पनि सृष्टि हुन्छ मलाई गुलेले हानेर चराले चरा सम्झेर मान्छेले मारिदिन्छ त्यसपछि मेरो मासु खान्छ यस्तो पनि सृष्टि हो बरु तेरै जिन्दगी ठिक छ त होइन मेरो जिन्दगी काम छैन भनेर सोच्छ बरु मयूरको जिन्दगी त्यसो भए म राम्रो होला भनेर भन्छ ठिक छ मयूर जस्तो तँलाई म बनाउँछु तर मयूरलाई गएर सोध कि त खुसी छ कि छैन त्यसपछि मयूर कहाँ गएर सोधिसकेपछि अनि मयूरले जवाब दिन्छ यो जिन्दगी कस्तो जिन्दगी म बिचमा म नाचिरहेको हुन्छु म हराइरहेको हुन्छु आनन्दमा म बसिरहँदा पनि सिकारीले मलाई लुकी लुकी मार्छन् र मेरो प्वाखहरू लिएर जान्छ र मेरो मासु खान्छ यस्तो जिन्दगी बरु जिन्दगी त तेरै पो राम्रो त भनेर भन्छ कसरी मेरो जिन्दगी राम्रो भनेर कागले त्यहाँनिर सोध्छ अब तँलाई कसैले मार्दा पनि मार्दैन गुलेलीले तँलाई हान्दा पनि हान्दैन होइन सजाएर पनि राख्दैन पिन्जडाभित्र पनि थुन्दैन कसैले तँलाई अथवा काटेर ल्याएर र घरमा मासु पनि खाँदैन तेरो जिन्दगी पो राम्रो त न त तँलाई बिरयानी बनाउँछ न त तँलाई सुकुटी बनाउँछ के पनि गर्दैन मासु पनि तेरो खाँदैन बरु तेरो जिन्दगी पो राम्रो त भनेर भन्छ अनि हो के हो जस्तो परमेश्वरले उसले सोच्छ मैले भन्न खोजेको कुरा चाहिँ के हो भने नि परमेश्वर तपाईँ र मलाई जस्तो अवस्थामा सृष्टि गर्नुभएको छ नि त्यस्तै अवस्थामा खुसी हुन सिक्नुहोस् कसैसँग दाँझेर म त कस्तो खालको जिन्दगी बरु त्यो पो राम्रो त यो पो राम्रो छ त्यसको अवस्था पो राम्रो त मेरो के अवस्था राम्रो भनेर कसैसँग नदाँझ्नुहोस् जस्तो तपाईँलाई परमेश्वरले दिनुभएको छ त्यो चाहिँ बेस्ट छ यो कारणले गर्दाखेरिमा पनि आज चाहिँ हामी जेसुकै भए तापनि मसँग यसो छ भने म किन अब के भन्छ गिरगिर गर्ने भनेर भन्छ नि किन अब यसमा गनगन गर्ने होइन गनगन गर्ने किन म अब गनगन गर्ने भनेर चाहिँ आज तपाईँ र म चाहिँ खुसी हुन सक्नुपर्छ जीवनमा कहीँ जाँदै गर्दा जीवनमा अघि बढ्दै गर्दा केही आउँदैन भन्ने भन्दा नि त्यो अवस्थामा म डराएँ या आनन्दमा छु भन्ने कुरा चाहिँ यसले चाहिँ फरक पर्छ जिन्दगीमा अवस्थाहरू धेरै प्रकारको आउँछ एउटै अवस्थामा दुईवटा मान्छे पनि एउटा मान्छे डराएर भाग्छ भने एउटा मान्छे चाहिँ परिस्थितिसँग चाहिँ लडेर जिउने कोसिस गर्छ अनि यो कारणको दायरीमा पनि हामीले हेर्छौँ भने चाहिँ जीवनमा आउने अवस्थामा डराउने भन्दा पनि के म त्यो जीवनमा आनन्दित छु के म त्यो जीवन सँगसँगै रमाइरहेको छु भन्ने कुरा पनि कतिचोटि महत्त्वपूर्ण हुन आउँछ यहाँ यसो जुन ढुङ्गामा छ सेलाहरू चाहिँ अर्को ढुङ्गामा छैन मैले भन्न खोजेको चाहिँ यो ढुङ्गामा पनि यसु ख्रिस्ट हुनुहुन्छ र चेलाहरू पनि यही ढुङ्गामा छ अर्को ढुङ्गामा यसु र अर्को ढुङ्गामा चेलाहरू छैन एउटै ढुङ्गामा छ परिस्थिति एउटै छ अवस्था एउटै छ एउटै ढुङ्गा छ एउटै जहाजमा सबैजना मिलेर त्यहाँ सवार गरिरहेको छ है जीवनमा समस्याको अनि त्यसपछि जब त्यो ढुङ्गाको परिस्थिति उल्टो भएको छ नि चेलाहरूको लागि मात्रै भएको होइन खासमा ढुङ्गा डुब्न लागेको छ डुबिसकेको त छैन पानी भरिन लागेको छ तर पुरै कम्प्लिट रूपमा भरेको त छैन यहाँनिर भरिसकेको भनेर भनेको छैन तर भरिन लागेको भनेर भनेको छ ढुङ्गामा भरिन लागेको छ पानी परिस्थिति हामीले सोचेको भन्दा नभए के अरे उल्टो भएको पनि हुनसक्छ तर यहाँनिर चाहिँ के हुन्छ भने जब त्यो ढुङ्गाको परिस्थिति उल्टो भएको छ भने चाहिँ यो परिस्थिति चाहिँ चेलाहरूको निम्ति मात्रै चाहिँ हुँदैन कि बुझ्दै जानुहोस् है यहाँनिर ढुङ्गामा यसु पनि हुनुभएको कारणले यो परिस्थिति चेलाहरूलाई मात्रै हुने यसुलाई नहुने त्यो भन्ने हुँदैन यदि चेलालाई समस्या आउँछ भने यसुलाई पनि त्यहाँनिर समस्या छ खासमा तर त्यहाँनिर यसु डराएको छैन तर चेला चाहिँ डराएको छ यो मात्रै फरक कुराहरू छ अनि जीवनमा समस्याको रोगको पीडाको सम्बन्धको परिवारको हुरी बतासहरू आउँछ के रोगको हुरी बतास आउँछ बिमारको हुरी बतास आउँछ होइन समस्याको हुरी बतास आउँछ सम्बन्धहरू बिग्रन थालेको छालहरू आउँछ के यस्तो परिस्थितिहरू आज तपाईँ र मेरो जीवनको त्यो ढुङ्गामा हानिन आइरहन्छ के टाँसिन आइरहन्छ हामीलाई त्यसले नाश गर्न ढलाउन आइरहेको हुनसक्छ के तर डराउनु हुँदैन किनकि यसु मेरो परिस्थितिमा म सँगसँगै छ भनेर भन्नुपर्छ सबैले भन्नुहोस् त यसु मेरो परिस्थितिमा सँगसँगै हुनुहुन्छ अनि
यो कारणले गर्दामा भने त्यो समयमा भने डुङ्गा डुब्न लागेको छ, छालाहरूले डुङ्गालाई मजाले यता र उता ढलेको छ होला, होइन लड्न खोजेको छ होला, तर त्यो नि चेलाहरूको सँगसँगै त येशू छ नि त। जब येशू सँगसँगै छ भने चेला किन आत्तिरहेको छ, किन चेलाहरू यहाँनिर डराइरहेको छ भन्ने कुराहरू आज कतिचोटि हामीले हेर्नुपर्छ। छालहरू तपाईँले सोचेको जस्तो हुँदैन, समस्या भनेको कुरा नि तपाईँले सोचेको जस्तो हुँदैन, तपाईँले सोचेको भन्दा बढी पनि हुनसक्छ, तपाईँले सोचेको भन्दा घटी पनि हुनसक्छ, अथवा तपाईँको योजनामा बनेको समस्याहरू हुँदैन, समस्या अटोमेटिक रूपमा आउँछ, कस्तो समस्या आउँछ भन्ने कुराहरू आज हामीलाई थाहा हुँदैन। समस्या यो मात्र आयो हुन्थ्यो नि, अथवा बिमार मात्रै आइदिने हुन्थ्यो नि, अथवा बिमारी नै भएको छ बरु ज्वरो मात्रै आइदिने हुन्थ्यो नि प्रभु, टाउको चाहिँ नदुखोस् होइन, अनि टाउको दुखेको छ भने होइन प्रभु टाउको चाहिँ नदुखोस् बरु खुट्टामा मात्रै अलिकति मात्रै घाउ भए नि हुन्छ। हामीले सोचेर परिस्थिति आउने होइन, परिस्थिति चाहिँ आफै आइदिन्छ, हामीले नसोचेको कुराहरू चाहिँ कतिचोटि त्यो आइरहेको हुनसक्छ। तर यो भन्दैमा क्रिस्चियन हो म त विश्वासी मान्छे, म त धेरै प्रार्थना गर्ने मान्छे, मसँग त परिस्थिति आउँदैन होला, परिस्थितिले त म जितिहाल्छु नि, त्यो राम्रै कुरा हो, तर आउँदैन होला भन्न चाहिँ सकिँदैन। जुनै पनि परिस्थिति तपाईँ र मेरो जीवनमा आउन सक्छ, तर फरक यति मात्रै हुन्छ हो कि येशू त्यो परिस्थिति सँगसँगै छ हुनुहुन्छ भन्ने विश्वास चाहिँ तपाईँ र ममा हुनुपर्छ, अनि मात्रै चाहिँ ती परिस्थितिलाई हामी जित्न सक्छौँ। यहाँ हुरी बतास कसैलाई सोधेर आएको छैन, अब हुरी बतास आउँछु है प्रभु भनेर भनेको छ र त्यहाँनिर, छालहरू म उर्लिन्छु है भनेर भनेको छ र त्यहाँ छैन नि, अब कसैलाई पनि थाहा छैन हुरी बतास पनि आउँछ, समुद्रमा छालहरू पनि आउँछ, हो आउन त आउँछ, तर त्यही समयमा आउँछ भने कसैलाई पनि केही पनि थाहा छैन, तर अटोमेटिक रूपमा आएको छ। अब धेरैचोटि हुनसक्छ त्यो बेलामा डुङ्गाहरू हिँडिरहेको थियो होला, तर कहिले पनि आएको थिएन होला, तर त्यो समयमा चाहिँ त्यहाँनिर छालहरू आएको छ, अनि समस्याको बतास पनि नसोची नसोधी आउँछ कि तपाईँहरूको जिन्दगीमा सोधेर आउँछ। भोलि आइतबार म ज्वरो आउँछु है भनेर आउँछ कि आउँदैन, सोचै सोध्दैन, तपाईँलाई सोध्दैन होइन, सोधेर आउँदैन होइन, यो कुरा चाहिँ अटोमेटिक रूपमा आइरहेको हुन्छ के, सबैले भन्नु है त यो कुरा चाहिँ, ल डुङ्गा भरिन लागेको थियो तर भरिएको थिएन, भरिन लागेको थियो तर भरिएको थिएन। तपाईँ र मेरो जीवनमा पनि समस्याहरू आउँछ के, तपाईँ र मेरो जिन्दगीको ढुङ्गाहरूमा पनि यस्ता छालहरू आउँछ के, छाल आएको छ, समस्या आएको छ, पीडाहरू आएको छ, तर त्यो पीडाले ढलेको छैन कि, बुझ्दै जानुहोस् है, त्यो समस्याले तपाईँको र मेरो जिन्दगी चाहिँ ढलेको छैन, ती छालहरूले तपाईँ र मेरो जीवनमा कुनै पनि ढाल्ने कामहरूलाई, समस्यामा लडाइदिने काम चाहिँ गरेको छैन भन्ने त्यो विश्वास तपाईँ र ममा हुनुपर्छ। हो आएको छ तर त्यसले चाहिँ मलाई केही पनि ढाल्दैन, हो म हल्लिन सक्छु, कतिचोटि तपाईँ र मेरो अवस्थामा परिस्थितिमा समस्या आउँदा र हामी अत्तालिन्छौँ आत्तिन्छौँ, स्वाभाविक कुरा हो मान्छे भएको कारण त यी कुराहरू हुन्छ, तर यहाँनिर जसरी डुङ्गा ढल्न खोजेको छ तर ढलेको थिएन, तर तपाईँ र मेरो जिन्दगीमा पनि समस्या आएको छ, तपाईँ र म यता र उता हुनसक्छ, पीडित हुनसक्छ, समस्यामा परेको हुनसक्छ, तर त्यही समस्याबाट तपाईँ र म ढल्नु चाहिँ हुँदैन, यो विश्वास चाहिँ तपाईँ र ममा हुन आवश्यकता छ। परिस्थितिले तपाईँलाई डुबाउन लागेको हुनसक्छ तर डुबाइ चाहिँ दिँदैन, अवस्थाले तपाईँ र मलाई डुबाइदिन लागेको हुनसक्छ के, अथवा दुष्टले तपाईँले मेरो जिन्दगी खुसेर लान खोजिरहेको हुन्छ, तपाईँले मेरो सम्बन्ध खुसेर लान सकेको खोजिरहेको हुन्छ, तपाईँ र मेरो स्वास्थ्य खुसेर लानेको लानलाई खोजिरहेको हुन्छ, तर खुसेर लान चाहिँ धेरै सक्दैन, किनभने तपाईँले मैले भन्न सक्नुपर्छ कि येशू मेरो साथैमा हुनुहुन्छ, सबैले भन्नु त फेरि येशू मेरो साथैमा हुनुहुन्छ, त्यो पानीले पनि हामीलाई डुबाउँदैन, त्यो समस्याले हामीलाई डुबाउँदैन, किनकि येशू मेरो साथैमा छ भन्ने विश्वास आज तपाईँ र मलाई हुनुपर्छ। यहाँ चेलाहरू परिस्थितिसँग डराएको छ, चेलाहरू आँटेको छ, एकदमै डराएको छ, लौ न अब के भयो होला, मर्ने भयो क्या हो, होइन समुद्रभित्रै मऱ्यो भने त अब त्यहाँनिर ढलेर डुब्यो भने त गयो होइन, अब माछाले खाइदिन पनि सक्छ होइन, अनि त्यसपछि ढलेर बिजल्ली पनि हुनसक्छ, हुनसक्छ पौडेर पनि, समुद्रमा पौडेर पनि कति पौडिने हो, गर्दा गर्दा पनि ऊ मर्न सक्छ, लड्न सक्छ, त्यस्तो अवस्थामा पनि यहाँनिर चाहिँ येशू चाहिँ ढुक्कसँग आनन्दसँग निदाइरहेको छ,
आज कतिचोटि के हुन्छ भने नि दुईटा मान्छेमा पनि एउटालाई समस्या आएको छ, ऊ चाहिँ ढुक्कसँग आनन्दमा परमेश्वर येशु मेरो साथमा हुनुहुन्छ भनेर बस्न सक्छ, यस्तै परिस्थितिमा पनि अर्को मान्छे चाहिँ येशु मेरो साथमा छैन कि क्या हो भनेर परिस्थितिसँग डराउनु पर्छ अनि तत्कालै संसारमा फर्किन खोज्छ, तत्कालै संसारको कुराहरूमा सम्झौता गर्न खोजिहाल्छ कि। त्यो परिस्थितिहरूसँग तपाईँ र म चाहिँ डराउनु हुँदैन, ती सबै डरलाई जित्ने त्यो सामर्थ्य येशूले तपाईँ र मलाई आज दिनुभएको छ भन्ने कुरा विश्वास आज तपाईँ र मैले गर्नु आवश्यकता छ। अब यहाँनिर चाहिँ येशूको त अब डरको त कुरै नै भएन, डराउनु छुट्टै कुरा हो, डर नलाग्नु छुट्टै कुरा हो, तर यहाँनिर के भनेको छ भने तर उहाँ चाहिँ निदाइरहेको थियो। अब हेर्नुहोस् है, समस्या एउटै छ, एउटै परिस्थिति छ, त्यो चेलालाई पनि यदि डुङ्गा पल्ट्यो भने नि येशू पनि डुब्छ। अब सोध्दै हुनुहुन्छ होला, अब येशू त प्रभु हुनुहुन्छ कहाँ डुब्ने, हुँदैन, येशू पनि डुब्नुहुन्छ। यदि चेला डुबेको छ भने येशू पनि डुब्छ, यदि येशूले चाहनुभयो भने त्यो डुबेको चेलालाई पनि निकाल्नुहुन्छ फेरि, किनभने लाल समुद्रलाई पनि दुई भाग बनाएर बाटो बनाएको परमेश्वर आज तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। यस्तो अवस्थामा पनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। तर डुब्यो भने चाहिँ डुङ्गा पनि डुब्छ, चेला पनि डुब्छ, येशू पनि डुब्छ। अब यो चेलालाई किन विश्वास नभएको होला त, येशू मेरो साथैमै हुनुहुन्छ। अब सोच्नुहोस् डुङ्गा कति लामो हुन्छ होला, 10 मिटर या 20 मिटर, होइन ल ल हत्तै भयो ल, 20 मिटरको दुरीको कुरा गरौँ ल, 20 मिटरको दुरी भनेको धेरै टाढा त होइन नि त। अब येशू अगाडि पनि होइन है, फेरि अझ लास्टमा भन्नुभएको छ, अन्तिमपट्टि चाहिँ उहाँ निदाएर बस्नुभएको छ, अझ निदाउने मात्रै कुरा भएन, अझ मस्तसँग निदाउनु भएको थियो कि, आनन्दसँग, कुनै मतलबै छैन, डरै छैन कि, के भन्नु, उहाँलाई थाहा छ नि त त्यो डुङ्गा चाहिँ ढल्दैन भनेर। तपाईँ र मलाई पनि त्यो ढुक्क हुनुपर्छ कि, तपाईँ र मेरो जिन्दगी ढल्दैन भनेर, तपाईँ र मलाई पनि ढुक्क हुनुपर्छ कि त्यो रोग र बिमारले केही पनि गर्दैन भनेर, तपाईँ र मलाई पनि ढुक्क हुनुपर्छ, आनन्दमा हुनुपर्छ कि कुनै पनि समस्याले मलाई ढाल्दैन, कुनै पनि पीडाले मलाई आत्तिनलाई दिँदै दिँदैन, कुनै पनि सम्बन्धहरू चाहिँ कुनै पनि शैतानले ल्याउने दुष्टले ल्याउने ती सम्बन्धहरूले चाहिँ मलाई असर गर्दैन, त्यो आनन्दसँग बस्न सक्नुपर्छ, येशू तपाईँको र मेरो साथ हुनुहुन्छ। अब हेर्नुहोस् है, 10 र 20 मिटरको दूरी भनेको यहाँदेखि त्यहाँसम्म हुन्छ भने अब यत्तिको अवधिमा तपाईँले येशूलाई पनि देखिरहनु भएको छ, येशूले पनि तपाईँलाई हेरिरहनु भएको छ, परिस्थिति एउटै छ, अब चेला यहाँनिर आत्तिएर डराएर डुब्छ कि क्या, म मर्छु कि क्या हो भनेर आत्तिरहेको छ भने येशू चाहिँ ढुक्कसँग मस्तसँग निदाइरहनु भएको छ। अब येशू ख्रीष्ट त्यति नै नजिक तपाईँ र मेरो बिचमा हुनुहुन्छ भने तपाईँ र म किन डराउने, तपाईँ र म किन डराउने ल भन्नुहोस् त, येशू तपाईँ र मेरो साथैमा हुनुहुन्छ भने अब डर किन गर्ने, अब ती समस्याहरू येशू मेरो विरुद्धमा यो समस्याको विरुद्धमा लड्दै हुनुहुन्छ भन्ने कुरा तपाईँ र मलाई विश्वास हुनुपर्छ। अब यो डुङ्गा डुब्न लागेको छ, त्यो डुङ्गा नडुबोस् भनेर येशू ख्रीष्ट अब लड्दै हुनुहुन्छ, त्यो आधी आएको छ, आधीलाई थाम्नको निम्ति येशू त्यो आधीसँग लड्दै हुनुहुन्छ भनेर परिस्थितिसँग तपाईँ र मैले डराउने होइन, उहाँमा ढुक्क भएर बस्न सक्नुपर्छ। यदि तपाईँ र मलाई परिस्थितिमा समस्या आएको छ भने त्यो समस्याको विरुद्धमा म होइन मेरो येशू लड्दै हुनुहुन्छ, यदि रोग र बिमारमा म ढल्दिनँ, येशू त्यो रोग र बिमारलाई निको बनाउँदै हुनुहुन्छ भन्ने विश्वास चाहिँ आज तपाईँ र मैले गर्नुपर्छ, अनि मात्रै चाहिँ त्यसमा चाहिँ विश्वास तपाईँ र मेरो देखिन आउँछ। अब यो परिस्थिति सामना गर्न अथवा यो परिस्थितिको सामना गर्न परिस्थितिलाई शान्त गर्ने येशूमा साथ छ भने, येशू साथैमा छ भने हामी ढुक्कसँग चाहिँ बस्नुपर्छ। यहाँ 38 पदमा हेर्नुभयो भने हामी डुब्न लाग्यो भनेर भनेको छ, सबैले भन्नुहोस् है, हामी डुब्न लाग्यो, हामी डुब्न लाग्यो। अब यहाँनिर 38 पदमा हेर्नु भने हामी डुब्न लाग्यो भनेर भनेको छ, तर यहाँनिर चाहिँ डुबिसकेको चाहिँ थिएन, फेरि सबैले भन, तर डुबिसकेको चाहिँ थिएन, तर डुबिसकेको चाहिँ थिएन। तपाईँ र मेरो जिन्दगीमा धेरै कुराहरू डुबाउन लागेको छ होला के, सोच्दै हुनुहुन्छ होला सम्बन्धले मलाई डुबाउँदैछ कि होइन, अब रोग बिमारले मलाई डुबाउन खोजिरहेको छ कि, पीडाले डुबाउन खोजिरहेको छ कि, अभावले
डुबाउन खोजिरहेको छ कि तर यहाँ भने जस्तो चाहिँ डुबिसकेको थिएन भनेर तपाईँहरू मैले विश्वास गर्नुपर्छ, विश्वास गर्नुपर्छ कि त्यो अभावले चाहिँ मेरो जिन्दगी डुबाउँदैन भनेर त्यो विश्वास गर्नुपर्छ। हो डुब्न लागेको छ, पीडा भएको छ, दुखेको छ, तर पनि यी कुराले डुबाउँदैन मेरो जिन्दगीको डुङ्गालाई ढलाउँदैन भनेर भन्न सक्नुपर्छ। त्यो जिन्दगीको डुङ्गामा धेरैचोटि समुद्रको छालहरू ठोकिएको छ, बुझ्दै जानुहोस् है। तपाईँले जिन्दगीमा जिउँदै गर्ने क्रममा, तपाईँ हिँड्दै गर्ने क्रममा धेरै यस्ता छालहरू, धेरै यस्ता समस्याहरूले ठोकिन सक्छ कि, धेरै समस्याले तपाईँ र मलाई हानिरहन सक्छ। हुनसक्छ कसै मान्छेले बोलेर नराम्रो भनेर, हुनसक्छ तपाईँको विश्वासलाई तोडेर, हुनसक्छ तपाईँले जसलाई विश्वास गर्नुभएको छ त्यसले विश्वासघात गरेर पनि तपाईँको जिन्दगीको डुङ्गाहरूलाई हल्लाइदिने कोसिस गरिरहेको हुनसक्छ। तर तपाईँ र म चाहिँ त्यो डुङ्गामा हल्लेर ढुक्कसँग बसेका छौँ, यो परिस्थितिसँग नडराइकन बसेका छौँ, या त्यो कुराहरूले आज हल्लेर ढलिसकेका छौँ, त्यो कुरा चाहिँ आज तपाईँ र मेरो आफ्नै निर्णय हो। यो कारणले गर्दा पनि हामी चाहिँ ढल्नु चाहिँ हुँदैन, हामी पनि रोगमा, समस्यामा, पीडामा, अभावमा डुब्न लाग त्यो डुब्न चाहिँ लागेको हुनसक्छ के, तर डुब्न चाहिँ दिनु हुँदैन, तर डुबी चाहिँ हाल्दैन भन्ने विश्वास गर्नुपर्छ। हो आज मलाई पीडा भएको छ, हो मलाई दुखेको छ, तर यही दुःखले म मर्दिनँ भनेर विश्वास तपाईँ हुनुपर्छ कि। हो मलाई अभाव भएको छ, यही अभावबाट म बिचोक भएर जान्छु भन्ने विश्वास तपाईँमा हुनु हुँदैन। यो अभावबाट चाहिँ यीशु मेरो साथ हुनुहुन्छ भने यी सबै अभावहरू हटेर जान्छ भनेर तपाईँ र मैले चाहिँ भन्न सक्नुपर्छ। अपरेसन गर्दाखेरि अलिअलि दुख्छ नि होइन, तपाईँलाई घाउ लागेको छ, तपाईँलाई अब अपरेसन गर्नु परेको छ, अलिअलि त दुख्छ नि त। अब तपाईँ निको हुन चाहनुहुन्छ भने अलिकति दुखाइलाई चाहिँ तपाईँले सहन सक्नुपर्छ है, अनि मात्र तपाईँको अपरेसन हुन्छ। होइन मलाई त चक्कुदेखि डर लाग्छ, मलाई त काट्ने बित्तिकै आफै डर लाग्छ, सुई हाल्नुदेखि डर लाग्छ भन्नुभयो भने नि तपाईँ निको हुँदैन। अपरेसन गर्दाखेरि अलिअलि घाउहरू लाग्छ, चोटहरू लाग्छ, तर ती कुराहरू चाहिँ सबै हटेर जान्छ जब तपाईँको अपरेसन सक्सेस हुन्छ नि, त्यो चोटहरू सबै पुरिन्छ कि। अहिले तपाईँको जिन्दगीमा यस्ता चोटहरू आएको हुनसक्छ, आज हाम्रो जीवनमा यस्तो कुराहरू आएको हुनसक्छ कि, जब परमेश्वरको वचनबाट हामी गर्दै गर्छौँ, जब परमेश्वरको वचनबाट हामी सिक्दै गर्छौँ भने नि ती कतिचोटि हामी करेक्सन गर्ने क्रममा यो वचनले तपाईँको जिन्दगीलाई भनिरहेको हुन्छ। त मेरो पर्सनल कुराले भनेको होइन, यो वचनले भनिरहेको हुनसक्छ। हुनसक्छ तपाईँलाई चट्टै लाग्ला, हुनसक्छ तपाईँलाई दुख्ला पनि होइन, तर तपाईँ अपरेसन गर्दै हुनुहुन्छ भने थोरै दुःखलाई तपाईँले सहनुभयो भने नि अनन्तको आनन्द तपाईँले महसुस गर्नुहुनेछ। आमेन। र यो कारणले गर्दाखेरिमा नै परमेश्वरको वचनले चाहिँ हामीलाई सधैँ करेक्सनमा ल्याउनुहुन्छ कि। डुङ्गा डुब्यो भने चेला मात्र डुब्दैन, यसो पनि त्यही डुङ्गामा भएको कारण यसो पनि त डुब्छ। अब परमेश्वरले आज हामीलाई सृष्टि गर्नुभएको छ, यदि तपाईँ र मेरो जिन्दगीमा पनि सबै कुराहरू अवस्थाभन्दा बाहिर बाहिर गएर सबै कुराहरूभन्दा नराम्रो मात्रै भएर गयो भने यसो ख्रिस्टलाई पनि त दुख छ नि। अब यहाँनिर चेलाले सोध्छ म मात्रै डुब्न लागेको हो भनेर, तर उहाँ मात्रै चेला मात्रै भन्दा पनि यसो पनि डुब्दै गर्छ भन्ने कुरा चाहिँ आज हामीले सोच्नुपर्छ कि। आज तपाईँ र म मात्रै डुब्दैनौँ कि, किनकि उहाँ हाम्रो साथमा हुनुहुन्छ। त्यो डुङ्गा तपाईँको परिवार पनि हुनसक्छ, त्यो डुङ्गा चाहिँ तपाईँको व्यापार पनि हुनसक्छ, अथवा त्यो डुङ्गा चाहिँ तपाईँको बिग्रन लागेको सम्बन्ध पनि हुनसक्छ, अथवा बिमार पनि हुनसक्छ, अभाव पनि हुनसक्छ। तर यीशु साथमा छ, नडराउनुहोस्, न आतिनुहोस्, तपाईँको डुङ्गा डुब्दैन। सबैले भन्नुहोस् त, मेरो डुङ्गा डुब्दैन, मेरो डुङ्गा डुब्दैन। यो डुङ्गा डुब्दैन क्या, यो जिन्दगीको डुङ्गा कुनै पनि हालतमा डुब्दैन, किनभने यीशुले ती सबै डुङ्गाबाट चाहिँ आज तपाईँ र मलाई चाहिँ माथि उठाइसक्नु भएको छ। आमेन। सबै कुराहरूबाट, परिस्थितिबाट आज तपाईँ र मलाई माथि उठाइसक्नु भएको छ भन्ने विश्वास चाहिँ आज तपाईँ र मैले चाहिँ गर्नु आवश्यकता छ। सबैले भनौँ न, मेरो परिवार डुब्दैन, मेरो सम्बन्ध डुब्दैन, मेरो भविष्य डुब्दैन, फेरि भनौँ, मेरो परिवार डुब्दैन, मेरो सम्बन्ध डुब्दैन, मेरो भविष्य डुब्दैन, म किन डराउने, म किन डराउने, हे मेरो प्राण नडरा। केशव आचार्य पास्टरले भन्नुहुन्थ्यो, हे मेरो प्राण भनेर सिकाउनु भएको थियो, मलाई अति नै चित्त बुझ्छ, टाइम टाइममा म पनि भन्ने गर्छु। यो चाहिँ हामीले हाम्रो प्राणलाई भनेको हो कि, यो भित्रको शरीर डर हुन्छ नि, डर
त्यो डर चाहिँ निस्किरहेको के अनि यसलाई भनिरहनु पर्छ टाइम टाइममा. दाउदले जसरी भन्छ नि हे मेरो प्राण त किन आतिन्छस् त किन व्याकुल हुन्छस् कि हे मेरो प्राण तपाईँ किन आतिनु भयो होला. आफूले आफूलाई तपाईँ त आत्मालाई कहाँ भन्छ त त नै भन्छ. त्यसरी दाउदले पनि जसरी भनेको हे मेरो प्राण त किन आतिन्छस् त किन अतालिन्छस् अझै पनि तेरो आशा परमेश्वरमा राख भनेर भन्छ कि. अझै पनि सबैले भन्नुहोस् त अझै पनि फेरि भन्नुहोस् अझै पनि बुझ्दै जानुहोस् है. अलिकति परिस्थिति उल्टो भएको छ भने त्यो समयमा पनि भन्नुहोस् कि तपाईँले अझै पनि मेरो तेरो आशा चाहिँ परमेश्वरमा राख भनेर प्राणलाई भन्न सक्नुपर्छ. अनि मात्र तपाईँले मेरो रियल विश्वास येशूमा आउँछ. आमेन. फेरि भन्नु फेरि नारा लाउनु पर्ने भयो है. हे मेरो प्राण त किन आत्तिएको तेरो केही उठ्दैन तेरो साथमा येशू छ तेरो साथमा येशू छ. अनि येशू साथमा हुनुहुन्छ भने किन डराउने होइन. येशू साथमा हुनुहुन्छ भने किन डराउने त. आइजिएमको एउटा गीत छ मेरो येशू मसँग छ म किन डराउने मेरो येशू मसँग छ म कोसँग डराउने भन्ने एउटा आइजिएमको एउटा गीत छ कि एकदमै मनपर्छ मलाई. मेरो येशू साथमा हुनुहुन्छ भने म किन डराउने मेरो येशू मसँग छ भने अब को छ त कोसँग डराउने भनेर चाहिँ भन्दछ कि. परिस्थितिसँग चाहिँ बोल्नु भएको छ कि यहाँनिर येशू. म एउटा सरल बाइबल पढ्छु ल. येशूले उठेर आँधी र छालहरूलाई हप्काउँदै भन्नुभयो. तपाईँहरूकोमा अलिकति नमिल्न सक्छ हेर्न चाहिँ हेर्नुहोस् है. 39 पद हेरेको है मैले. येशूले उठेर आँधी र छालहरूलाई हप्काउँदै भन्नुभयो शान्त भइजा रोकी हाल. त्यति नै खेर आँधी थामियो र एकदमै शान्ति भइहाल्यो. सबैले भन्नुहोस् त एकदमै शान्ति भइहाल्यो. तपाईँहरूको बाइबलमा के लेख्छ एकचोटि पढ्नुहोस् त 39 पदमा. अनि यहाँनिर भनेको छ होइन यहाँनिर चाहिँ अनि सन्नाटा छायो अनि अथवा शान्त आयो भनेर भनेको छ. अनि सरल बाइबलले चाहिँ के भन्छ भने त्यहाँनिर एकदमै शान्ति भइहाल्यो भनेर भन्छ कि. यहाँ शान्ति मात्रै भएको छैन कि एकदमै शान्ति भयो भनेर भनेको छ. बुझ्दै जानुहोस् है. त्यो कारणले गर्दाखेरि पनि जब हामी परिस्थितिसँग बोल्छौँ नि जब हामी हाम्रो समस्यासँग हामी बोल्छौँ नि तैँले चाहिँ मेरो समस्यालाई केही पनि गर्न सक्दैन तैँले चाहिँ मेरो शरीरमा आएको रोगलाई के अरे यो बिमारलाई केही गर्न सक्दैन भनेर जब परिस्थितिसँग हामी बोल्छौँ नि. अब यहाँनिर परिस्थितिसँग बोल्नु भएको छ हप्काएर बोलेको छ येशूले अनि हुरी बतास छालहरू एकदमै शान्त भएर रोकिएको छ क्या. एकदमै शान्त भएर रोकिएको छ. तपाईँले मेरो जीवनमा पनि आउने यस्ता कुराहरू अभावहरू पीडाहरू एकदमै शान्त भएर रोकिन्छ भन्ने विश्वास चाहिँ आज हामीले गर्नुपर्छ. त्यो कारणले गर्दाखेरि पनि समस्यामा बोल्नुहोस् समस्यालाई हल्काएर बोल्नु भयो भने एकदमै शान्ति तपाईँ र मेरो जिन्दगीमा चाहिँ आउँछ भन्ने कुरा चाहिँ आज हामी विश्वास गर्नुपर्छ. हामीले पनि समस्यालाई रोगलाई अभावलाई परिस्थितिलाई जित्ने हो भने डराउने होइन परिस्थितिसँग चाहिँ बोल्नुपर्छ. आज तपाईँ र म कतिचोटि के भन्छौँ भने परमेश्वरले दिनुभएको दुःख होला परमेश्वरले दिनुभएको पीडा होला परमेश्वरले कहीँ पनि पीडा र दुःख दिनुहुन्न. उहाँले हामीलाई हरेक अवस्थामा स्वस्थ राख्नुहुन्छ हरेक अवस्थामा निको पार्नुहुन्छ हरेक अवस्थामा उहाँले हामीलाई राम्रो बेस्ट कुराहरू दिनुहुन्छ. आज तपाईँले मैले चाहिँ भन्न सक्नुपर्छ कि तपाईँको कुराको चोटले म निको भएँ भनेर भन्नुपर्छ कि. यदि बिमारमा हो भने यदि अभावमा छ भने भजन सङ्ग्रह 23 यो तपाईँ मेरो गोठालो हुनुहुन्छ मलाई केही कुराको अभाव हुँदैन भनेर भन्न सक्नुपर्छ. तपाईँ हिँड्दै हुनुहुन्छ समस्यामा भने तपाईँले भन्न सक्नुपर्छ कि मृत्युको अन्धकारमय घटी भएर जानु त पऱ्यो नि म कुनै पनि खतरादेखि डराउने छैन भनेर तपाईँलाई मैले भन्नुपर्छ. तपाईँले चाहिँ मेरो शत्रुहरूको अगाडि पनि भोज तयार पार्नु भएको छ भनेर भन्न सक्नुपर्छ. आज हामी सोच्छौँ होला हाम्रो विरुद्धमा बोल्नेहरूले हामीलाई पीडामा बनाउँछ होला हाम्रो विरुद्धमा कुरा गर्नेहरूले आज हामीलाई समस्यामा ढाल पार्छ होला भनेर कचोटि हामी सोच्छौँ. तर भजन सङ्ग्रहले के भन्छ भने शत्रुहरूको अगाडि पनि उहाँले तपाईँ र मलाई चाहिँ भोज तयार पार्नु भएको छ. आमेन. यो भोज तयार पार्नु भएको छ सुखको ठाउँमा शान्त पानीको छेउमा भनेर भन्नुभएको छ.
यो कारणले गर्दाखेरि भए पनि आज हामीले नडराउने त्यो बानी चाहिँ पसाल्न सक्नुपर्छ। पाउललाई जेलमा हुँदाखेरिमा एकदमै पीडा भएको छ, एकदमै चिसो छ, जाडो जाडो समय छ, उसले साङ्लाले बाँधेको छ, कति कोर्राहरू चोटहरू उसले पावलले खानु परेको छ होला, समस्यामा परेको छ पावल, एकदमै पीडा छ। के लाग्छ, जेलमा पर्दाखेरि खुसी हुन्छ, पीडा हुँदैन होला र? यो समयमा छुट्टै कुरा हो, अहिले सुख सुविधा दिन्छन्, त्यो राम्रै कुरा हो अहिलेको समयमा जेलमा पनि, तर त्यो समयमा त्यस्तो कुराहरू थिएन, कोर्रा लगाउने गरिन्थ्यो। पावललाई पनि यस्तै भएको छ, एकदमै समस्या परेको छ, जेलमा पीडा छ, तर पनि यहाँनिर पावल चाहिँ कहीँ पनि चुप बसेको छैन, कहीँ पनि चुप्प लागेर बसेको छैन कि। जति पनि पावलको तपाईँको नयाँ नियमको आधा पुस्तक छ नि, नयाँ नियमको आधा पुस्तक पावलले लेखेको छ, तर पावलले कहाँबाट लेखेको छ भन्ने कुरा याद गर्नुपर्छ। पावलले सबै जेलबाट लेखेको छ। कोरिन्थीको मण्डलीलाई शान्ति, मेरो भाइ तिमोथीलाई शान्ति, होइन, यस्तै यस्तै कुराहरू चाहिँ पावलले चाहिँ जेलबाट समस्यामा हुँदाखेरिमा पीडामा हुँदाखेरि चाहिँ सबै मण्डलीकोलाई चिठी लेखेर चाहिँ उसले पठाएको छ, ताकि त्यो मण्डलीमा शान्ति कायम होस्, त्यो मण्डलीमा चाहिँ हरेक कुराहरूमा आनन्दमा होउन्। अनि पावलले यहाँनिर चुप बसेको छैन, तर के भन्छ भने प्रभुमा सधैँ आनन्द गर, यही भनेको छ नि होइन पावलले। पावलले प्रभुमा सधैँ आनन्द गरेर त भनेको छ, तर अन्तिममा फेरि के भन्छ नि, म फेरि पनि भन्दछु भनेर भन्छ। फेरि सबैले भनौँ त, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु, म फेरि पनि भन्दछु। अनि आनन्द चाहिँ एकचोटि मात्रै भएर हुँदैन, तपाईँले आनन्द जब तपाईँको मेरो जीवनमा आउँछ, जब चङ्गाई तपाईँ र मेरो जीवनमा आउँछ, जब छुटकारा तपाईँ र मेरो जीवनमा आउँछ भने तपाईँले कायम गरिरहनुपर्छ। जब तपाईँलाई एकचोटि तपाईँ निको हुनुहुन्छ नि, जस्तै म पनि उहाँको कोराको चोटले निको भएको हो, म पनि खोकी लाग्दाखेरि समस्यामा म कति पीडित हुन्थ्यो सबै विश्वासीहरूलाई थाहा छ। गर्मी महिना म तातो पानीको बोकेर हिँड्ने मान्छे, त्यस्तो अवस्थामा भएको मान्छे म निको भएँ। अब उहाँले मलाई हो मलाई चङ्गाई दिनुभएको यो कुरा सत्य हो, उहाँबाट म रियल निको भएको हो, मैले कति औषधि खाँदा पनि मलाई केही पनि भएन। तर जब मैले वचन सिकेँ, यसो तपाईँकै कोराको चोटले म निको भएँ भन्ने वचन मैले सिक्दै थालेँ, अनि त्यसपछि रियल चङ्गाई ममा आयो। खासमा त्यो वचनको चङ्गाई, त्यो शक्ति चाहिँ जब मैले लिन थालेँ, अनि त्यसपछि मेरो जीवनमा चाहिँ रियल चङ्गाई आएको। जब रियल चङ्गाई आइसकेपछि चाहिँ हो, यसोको कुराको चोटले म निको भएँ, म खोक्दिनँ, आज पनि खोक्दिनँ, भोलि पनि खोक्दिनँ भनेको भरे गरेँ मैले, खोक्दै खोक्दिनँ, यसोको कुराको चोटले म निको भएँ, आज नि खोक्दिनँ, भोलि नि खोक्दिनँ भनेको भने गरेँ, अहिले खोक्न परेको छैन हामी। अनि अब मैले खोक्न परेको छैन भन्दैन, मैले सेन्डी भेस लगाएर पुष्माको को जाडोमा यस्तो तरिकाले हिँड्यो भने के हुन्छ, फेरि खोकी लाग्छ, फेरि समस्या आउँछ। मैले भन्न खोजेको कुरा चाहिँ, परमेश्वरले हो तपाईँलाई निको बनाउनुहुन्छ, परमेश्वरले तपाईँलाई चङ्गाई दिनुहुन्छ, छुटकारा सबै उहाँबाट आउँछ, तर तपाईँले आफ्नो बडीको केयर गर्नु पऱ्यो, आफ्नो शरीरको केयर गर्नु पऱ्यो, त्यो आशिषलाई चाहिँ तपाईँले बचाइराख्नु पऱ्यो कि। बुझ्दै जानुहोस् है, शैतानलाई आक्रमण गर्नलाई दिनु भएन। अनि पावलले यसरी नै भन्दछ कि, म फेरि पनि भन्दछु कि, म फेरि पनि भन्दछु, बिमार हुँदा दुख छ, तर पनि दुखाइसँग बोल्नुपर्छ कि। हो, पीडा हुँदाखेरि दुख्छ नि होइन, सबैलाई मन भाँचिन्छ, तोडिन्छ, छिया छिया हुन्छ भन्छ होइन, यस्तो कुराहरू नहुने होइन, हुन्छ कि मन भाँचिँदाखेरि, बिमार हुँदाखेरिमा दुख्छ, त त्यही बिमार हुँदामा दुख्दा दुख्दा पनि तपाईँले मैले भन्न सक्नुपर्छ कि, यसो तपाईँको कोराको चोटले म निको भएँ भन्न सक्नुपर्छ। तपाईँलाई अभाव भएको छ त्यो समयमा तपाईँले भन्न सक्नुपर्छ कि, भजन सङ्ग्रह 23 मेरो कोठाला तपाईँ हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन भनेर तपाईँले घोषणा गर्न सक्नुपर्छ, अनि मात्र त्यो भजन सङ्ग्रह 23 एक पदको त्यो शक्ति तपाईँमा आउन थाल्छ। जब त्यो आउँछ नि, तपाईँको अभावहरू हटेर जान्छ। आमेन, आमेन। त्यो शक्तिलाई ग्रहण चाहिँ तपाईँले मैले गर्न सक्नुपर्छ कि। त्यही भएर दुखिरहेको छ, पीडा भइरहेको छ, पावललाई पनि त दुखेको छ होला नि, तर पनि किन पावलले भनिरहेको छ कि प्रभुमा सधैँ आनन्द गर, आनन्द गर मात्रै भनेको छैन, म फेरि पनि भन्छु भनेर भनेको छ। पावललाई पनि त दुखिरहेको छ नि, पीडामा छ नि त पावल, तर पनि उसलाई दुखिरहँदा नै उसले भन्छ आनन्द गर। तपाईँहरू मेरो जिन्दगीमा पनि दुखिरहेको हुनसक्छ, तपाईँहरू मेरो परिस्थितिमा पनि दुखिरहेको हुनसक्छ, तर तपाईँहरू मैले भन्न सक्नुपर्छ कि म निको भएँ, म निको भएँ, मलाई खोकी लाग्दै थियो, म
निको भए म खोक्दिनँ भने खक्क खोकिया छु यसो तपाईँको कोर्राको चोटले म निको भयो भने हे 3 बजेपछि 5-6 बजेसम्म त कहाँ निको हुनु खोकेको खोके खोकेको खोके भन्दै गए भन्दै गए एक दिन त निको भयो त सधैँ खोकी त रहेन त सबै गयो त त्यो बेलासम्म बोलिरहनु पर्छ जुन रिजल्टको लागि तपाईँ तयार हुनुहुन्छ तपाईँ त्यो आशिषको निम्ति तपाईँ बोलिराख्नुहोस् जुन आशिष तपाईँले देख्न चाहनुहुन्छ देखेको आशिषको निम्ति धेरै प्रार्थना गर्नु पर्दैन त देख्न चाहने आशिषलाई चाहिँ तपाईँले प्रार्थना गर्नुपर्छ के अरे घरमा एउटा मिक्सर चाहिएको छ भने मिक्सरको निम्ति प्रार्थना गर्नुपर्छ कि तपाईँसँग घरमा फ्रिज छ फ्रिजको निम्ति प्रार्थना गरिरहनु पर्दैन कि तपाईँसँग आइसकेको छ देखेको कुरामा प्रार्थना भन्दा पनि तपाईँ देख्न चाहने कुरामा चाहिँ प्रार्थना गर्नुपर्छ के तपाईँ देख्न चाहनुहुन्छ के तपाईँ तपाईँ मेरो के अरे जिन्दगीमा चाहनुहुन्छ त्यसको निम्ति प्रार्थना गर्नुपर्छ सम्बन्ध बनिसकेको छ भने सम्बन्ध बनिसकेको निम्ति भन्दा पनि यो सम्बन्धलाई कसरी टिकाइराख्ने भनेर तपाईँले प्रार्थना गरिरहनुपर्छ त्यो चाहिँ तपाईँ र मेरो विश्वासबाट हुन्छ त्यो चाहिँ तपाईँ र मेरो परिस्थितिलाई नडराइकन घोषणा गरेर मात्रै हुन्छ अनि यो कारणले गर्दाखेरिमा पनि येशूको कोर्राको चोटले म निको भए अभावमा पनि बोल्नुपर्छ समस्या नै बोल्नुपर्छ मलाई केही कुराको घटी हुँदै हुँदैन भनेर तपाईँ म जबसम्म बोलिरहन्छौँ नि पक्कै पनि केही पनि हुँदैन ढुक्कसँग बस्न सक्नु जसरी येशू ढुक्कसँग निदाउनु भएको छ नि तपाईँ र ममा पनि त्यो ढुक्कसँग निदाउने शक्ति आउँदैछ भनेर तपाईँले मैले विश्वास गर्नुपर्छ येशूले चाहिँ किन डराएको किन आत्तिएको उहाँ सबै परिस्थितिलाई शान्त गर्नुहुन्छ भन्ने होइन विश्वास छैन विश्वास येशूले निको पार्नु भनेछ वचनमा त लेखिया छ येशूले अभाव सबै हटाउँछ वचनमा त लेखिया छ अब विश्वास चाहिँ खोइ येशूले हाम्रो बोलीलाई सुधार्नुपर्ने कुरा छ मेरो मुखमा चाहिँ एउटा पाले राखिदिनुहोस् भनेर के अरे भजन सङ्ग्रहले भन्छ तपाईँको विरुद्धमा पाप नगरौँ भनेर पनि भन्छ अब यस्तो भनेको छ तर तपाईँले मेरो विश्वास चाहिँ सानो कुरामा गुमाइदिइहाल्छौँ कि अलिकति पीडा होस् त अलिकति कसैले भनोस् त केही सुरु भइहाल्छ अनि त्यसपछि अर्को कुरा अन्य भाषा आइहाल्छ त्यसपछि अन्य भाषा सुरु भइहाल्छ छैन विश्वास बुढी रिसाओस् त बुढीले मिठो खाना आज नबनाइदियोस् त अथवा बुढाले नकमाओस् त अनि त्यसपछि अन्य भाषा सुरु भइहाल्छ छैन तपाईँमा विश्वास सिधै कुरा बाइबलले भन्छ यो कुरा छैन विश्वास त्यस्तो समयमा पनि तपाईँको विश्वासलाई चाहिँ बचाइराख्नुपर्छ कि परिस्थिति उल्टो सुल्टो हुँदाखेरि विश्वास बचिरहन्छ तर परिस्थिति चाहिँ उल्टो हुँदाखेरिमा पनि यो विश्वासलाई बचाउनुपर्छ कि अनि त्यहाँनिर बल्ल तपाईँ र म चाहिँ अर्को स्टेपमा अगाडि जान सक्छौँ यहाँ 40 पदमा हेर्नुभयो भने त्यही कुराहरू छ कि अब मैले सकाउन लागेँ आज अलि हतार हतार पनि छ यो वचन चाहिँ मलाई पहिलेदेखि नै एकदम सेयर गर्न मन लागिरहेको थियो अनि हामी हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति आए पनि डराउनु चाहिँ हुँदैन जस्तो सुकै अवस्था आए पनि येशूको नाममा हप्काउनुहोस् सबै रोकिन्छ येशूको नाममा हप्काउनुहोस् के जब श्रीमानले नराम्रो काम गर्छ अथवा श्रीमानले तपाईँलाई गाली गर्छ तपाईँ हप्काउनुहोस् के यो गालीहरूलाई येशूको नाममा यो गाली जा जब श्रीमतीले तपाईँलाई नराम्रो भन्छ हप्काउनुहोस् के त्यो श्रीमतीलाई ल्याइदिएको सोचाइ नि श्रीमतीको आफ्नै होइन त्यो श्रीमानले ल्याएको सोचाइ छ नि त्यो श्रीमानको आफ्नै होइन आज शैतानले दुष्टले चाहिँ तपाईँको भावनामा यो मुटुमा काम गरिरहेको छ क्या यहाँनिर त्यहाँनिर नै हालिदिन्छ नि अनि यहाँबाट नराम्रो शब्दहरू निकालिदिन्छ अनि यसरी चाहिँ सम्बन्ध तपाईँ र मलाई बिगार्न खोजिरहन्छ किनभने चाहिँ येशूले चाहिँ छुटाउन चाहन्छ क्या सबै कुरालाई किनभने एक भयो भने यसलाई म जित्छु भनेर शैतानलाई थाहा छ कि तर एकता भयो भने नि सबै मिल्यो भने नि यसलाई म हराउन सक्दिनँ भनेर गोलियतको कुरा गर्नुभयो भने गोलियतलाई थाहा थियो कि सबैजना एकैचोटि लड्न आयो भने मैले पनि सक्दिनँ क्या हो भन्ने कुरा अनि त्यसपछि गोलियतले के भन्छ भने सिङ्गल सिङ्गल आइज दाउदलाई एक्लै बोलाएको छ हो कि होइन भन्नुहोस् त एक्लै दाउद एक्लै आएको छ किनभने गोलियत समस्याको पहाड हो
यो गोलियतलाई यत्रो सबैजनालाई 10,000 भनौँ न अथवा टन्नै मान्छे भयो भने एकजनालाई मार्न सक्दैन, सक्छ नि, ठुलो कुरा होइन नि त। तर यहाँनिर सिङ्गल सिङ्गल बोलाहा आइज लड्ने भए, अनि त्यसपछि दाउद एक्लै आउँछ, दाउद अनि त्यसपछि गोलियतले सोच्छ यो एक्लैलाई त म ढालिदिइहाल्छु नि, एक हानिदिएपछि यो त गइहाल्छ नि, एक दिने बित्तिकै यो जाब फिस्टे यस्तो जाब बच्चालाई एक दिएपछि गइहाल्छ भनेर भन्छ खासमा। अनि त्यसपछि के हुन्छ भने दाउदसँग भएको एउटै मात्र ट्यालेन्ट हो घुमाउने, एउटै मात्र ट्यालेन्ट हो क्या यो, त्यो ट्यालेन्ट उसले प्रयोग गर्छ अनि त्यसपछि उसले ढालिदिन्छ क्या गोलियतलाई। तपाईँसँग एउटा न एउटा खुबी त छ नि होइन, परमेश्वरले दिनुभएको एउटा न एउटा वरदान छ नि, त्यही वरदानलाई तपाईँले प्रयोग गर्नुभयो भने जिन्दगीमा उन्नति प्रगति निश्चित छ। र यो कारणले गर्दाखेरि त्यो गोलियत चाहिँ ढल्छै ढल्छ क्या, हामी चाहिँ डराउनु हुँदैन, आत्तिनु हुँदैन, उहाँ तपाईँको साथमा नजिकै छ, तपाईँको आनन्द सधैँ तपाईँसँग कायम रहनेछ। परमेश्वरलाई धन्यवाद होस्, यो वचनबाट सबैलाई आशिष मिलोस्। आमेन, आमेन।